ल हामी फर्दर क्वेसन गर्छौँ। बिहान कति क्वेसन नम्बरसम्म सल्भ भएको थियो तपाईँहरू कसैलाई याद छ भन्नुहोस् त। मैले यो क्वेसन नम्बर 84 भन्दा भन्दै लाइन गएको जस्तो मैले के बुझेँ, मैले रेकर्डिङमा त राखेको थिएँ। भनिदिनु त मलाई कसैले याद छ कसैलाई? हजुर ल म 84 को फेरि एकचोटि भनिदिन्छु है, तपाईँहरू फेरि हेर्नु होला है। मैले यहाँ अप्सन चाहिँ डी टिक लगाइसकेको छु, त्यही पनि यो कसरी हुन्छ म भनिदिन्छु एकचोटि फेरि तपाईँहरूलाई। ठिक छ। 2 kg अफ वाटर कति छ अरे भन्दा 2 kg वाटर छ अरे। 2 kg अफ वाटर आर हिटेड बाई स्टिरिङ। If this raises the temperature of the water from 15 to 25 degrees Celsius, how much work in joules was done to the water by the stirring? हैन भनेपछि मास अफ वाटर भनेको हामीलाई कति दिएको छ, m को भ्यालु 2 kg दिएको छ हैन। र यसलाई के भनेको छ भन्दाखेरि 15 देखि 25 डिग्री सेल्सियस सम्म टेम्परेचरलाई के गरेको छ, बढाएको छ, राइजेस भनेर भनिरहेको छ है। त्यो बेलामा कति वर्क डन हुन्छ जुलमा भन्नुस् भनेको छ है। हामीसँग चारवटा अप्सन छ, 20,000, 40,000, 60,000 र 80,000। अब हामी हेर्छौँ हैन, हामीले यसमा के रिलेसन लाउन सक्छौँ भन्दाखेरि तपाईको क्यू भनेको के हो भन्दाखेरि अमाउन्ट अफ हिट। ठिक छ। अमाउन्ट अफ हिट क्यू भनेको कति हुन्छ भन्दाखेरि हामीसँग एउटा रिलेसन छ एमएस डेल्टी। ठिक छ। यो एम भनेको मास अफ वाटर अनि यस भनेको स्पेसिफिक हिट क्यापासिटी हैन वाटर के, र यो डेल्टी भनेको चेन्ज इन टेम्परेचरमा कस्तो खालको बिहेभियर त्यसले देखाइरहेको छ हैन। टेम्परेचरमा त्यसको चेन्ज हुँदाखेरि चाहिँ कतिले चेन्ज भएको छ, कति प्यारामिटरले चेन्ज भएको छ भन्ने कुरा चाहिँ हामीलाई गिभन छ हैन। हामीले यो रिलेसन लाउनु पर्ने हुन्छ। ठिक छ। त्यो लाउँदाखेरि Q इक्वल्स टु एमएस डेल्टी। एम भनेको मास जुन हामीलाई यहाँ भनेको छ 2 kg, मैले त्यो 2 लाई मल्टिप्लाई गरेँ हैन। रहेको कुरा स्पेसिफिक हिट क्यापासिटीको हैन। स्पेसिफिक हिट क्यापासिटी चाहिँ के हुन्छ वाटरको लागि जहिले पनि तपाईहरुले टिपिराख्नु होला एउटा साइडमा 4200 जुल। ठिक छ। 4200 जुल हुन्छ। अब भ्यालुहरु रिप्लेस गरिदिनुस्। एम को ठाउँमा 2 kg राखे, त्यसपछि एस को ठाउँमा 4200 इन्टु डेल्टी भनेको चेन्ज इन टेम्परेचर कति छ 15 माइनस 25। यति गर्दाखेरि क्यू को भ्यालु कति आउँछ तपाईहरुले पनि हेर्नु होला हैन। त्यो गर्दाखेरि चाहिँ यो डेल्टी को भ्यालुलाई हायर देखि लोअर गर्नु भयो नि हुन्छ है, किनभने यो म्याग्निट्युड हामीले लिने हो यसमा। त्यो गर्दाखेरि 25 माइनस 15 गरिदिनुस्, भ्यालु पोजिटिभ आउँछ। यति गर्दाखेरि हाम्रो एन्सर आउँछ 84,000 जुल। हेर्नुस् त 84,000 जुल आउने रहेछ। तर हामीलाई यहाँ अप्सनमा 84,000 जुल दिएको छैन। यो एमसीक्यूज हो हैन। त्यो भएको कारणले गर्दाखेरि हामी दिएको अप्सन मध्ये सबैभन्दा बेस्ट अप्सन सिलेक्ट गर्नुपर्ने हुन्छ।
त्यो भएको कारणले गर्दा हामी यहाँ 84,000 को नजिकै कुन छ 80,000 छ, त्यही भएर हाम्रो राइट एन्सर चाहिँ 80,000 हो भनेर टिक लाउँछु। ठिक छ, बुझिरहनु भएको छ है? ल ठिक छ। अब क्वेसन नम्बर 85 पढौँ। हजुर भन्नुहोस् त। ए क्वेसन नम्बर 83 पनि भनिदिनु। ए हस् ल है, यो टिप्दै जानु होला। क्वेसन नम्बर 84 को 80,000 हुने भयो है। क्वेसन नम्बर 83 अफ द प्रोसेसेस बिलो, हैन, यहाँ दिएको चारवटा प्रोसेसहरुमा हैन के भनेको छ भन्दाखेरि द वान इन व्हिच प्र्याक्टिकल्ली अल द हिट ट्रान्सफर बाई कन्डक्सन, हैन, कन्डक्सन भन्ने प्रोसेसबाट हैन यो दिएको अप्सनहरु चारवटा अप्सनहरु मध्ये हैन कुन चाहिँ रिलेसन कन्डक्सनको हो, हिट ट्रान्सफर मेकानिजम बाई कन्डक्सन चाहिँ कुन हो, तल दिएको हैन चारवटा अप्सनहरु दिएको छ। प्र्याक्टिकल्ली भनेको छ है, हैन, प्र्याक्टिकल्ली हिट चाहिँ कन्डक्सनको प्रोसेसबाट कसरी चाहिँ ट्रान्सफर भएको छ, हैन, दिएको चारवटा मध्ये सिलेक्ट गर्नु पर्यो। अब हेर्नुस् अप्सन ए पढ्नुस्, फ्रम द सन टु एन अर्थ स्याटेलाइट, हैन, सनदेखि अर्थको स्याटेलाइटमा भनेपछि त यसको प्रोसेस भनेको के हो, सनलाइट यहाँ ट्रान्सफर हुने प्रोसेस भनेको त तपाईको रेडिएसनको कारणले हुन्छ, हैन, भनेपछि यसले कन्डक्सनको कुरा चाहिँ गरिरहेछ यहाँनिर भनेपछि यो रेडिएसनको कुरा भयो। हामीले अप्सन ए लाई के गर्छौं, एलिमिनेट गर्छौं। ठीक छ। र अर्को क्वेशन, अर्को अप्सन के छ भन्दाखेरि फ्रम अ ग्यास फ्लेम टु द टप लेयर अफ द वाटर, हैन, ग्यास फ्लेमबाट त्यसको वाटरको टप लेयर इन किटली, हैन, त्यस्तो खालको प्रोसेसको हिट ट्रान्सफरलाई हामी के भन्छौं भन्दाखेरि कन्भेक्सन मेकानिजम भन्छौं है। त्यो भएको कारणले गर्दा यो हाम्रो दिएको एन्सरको लागि सुइटेबल अप्सन भएन, मैले क्यान्सल आउट गरे। ठीक छ। र यो के भनिरहेछ अर्को, सोल्डरिङ आइरन टु द मेटल बिङ सोल्डर्ड भनेको छ है। सोल्डरिङ आइरन भनेको कस्तो खालको आइरन भन्दाखेरि हामीले मोबाइल पसरहरुतिर हैन बिग्रिदाखेरि, मोबाइल बिग्रिदाखेरि कुनै तारहरु जोइन गरिरहेको देख्छौं नि, हैन, एउटा इलेक्ट्रिकली यहाँ कनेक्टेड हुन्छ अनि यसलाई हिट गरेर त्यो बोर्डहरुमा जोडिरहेको हुन्छ नि, त्यो सोल्डरिङ आइरन भन्छ के त्यसलाई। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हिट एनर्जी चाहिँ त्यहाँनेर के भएको हुन्छ भन्दाखेरि त्यहाँको सोल्डर आइरन के हुन्छ त्यो मलिकुलहरुमा चाहिँ त्यसको पार्टिकल्सहरु चाहिँ के हुन्छ कन्डक्सनको प्रोसेसबाट के हुन्छ त्यसमा हिट ट्रान्सफर भइरहेको हुन्छ कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सोल्डरिङ जुन आइरन छ हैन त्यसले मेटलहरु सोल्डर गर्ने प्रोसेस कन्डक्सनको भन्छौं। र लास्टको अप्सन फ्रम द बटम अफ द ग्लास अफ वाटर टु एन आइस क्यूब फ्लोटिङ अन इट, यो हाम्रो रङ अप्सन हुन्छ, यो कन्डक्सनको मेकानिजम होइन। त्यो कारणले हामीले क्यान्सल आउट गर्छौं यसलाई पनि। र हाम्रो राइट अप्सन भनेको चाहिँ अप्सन सी। बुझ्नु भयो है? ल हामी फर्दर अगाडि जाउँ। क्वेसन नम्बर 85 को क्वेसन पढौँ त। Which of the following can actually lower the internal energy, हैन, यहाँ दिएको अप्सनहरु मध्ये कुन चाहिँले चाहिँ के गर्छ रे भन्दा एक्चुअली लोअर द इन्टरनल एनर्जी, इन्टरनल एनर्जी कुनै पनि रुमको इन्टरनल एनर्जीलाई के गर्छ रे लोअर डाउन गर्छ अरे। ठीक छ। एउटा हेर्नुस् अप्सन ए फ्यान, अप्सन बी रेफ्रिजरेटर विथ डोर ओपन, अर्को रेफ्रिजरेटर विथ डोर क्लोज, अर्को एन एयर कन्डिसनर पार्शियली एक्सपोज टु द आउटसाइड। कसैले भन्न सक्नुहुन्छ तपाईहरु मध्ये गेस गर्नुस् त, रुममा भएको इन्टरनल टेम्परेचरलाई घटाउनको लागि, हैन, रुममा चाहिँ कुनै पनि तातो हावा बसिरहेको छ हैन, त्यसको लागि चाहिँ हामीले कुन चाहिँ अप्सन राइट हुन्छ होला, कसैले भन्नु त मलाई।
मेसेजमा मैले देखेँ अप्सन डी भन्नुभएको जस्तो लागेको कसैले। र ठिक छ, हेर्नुहोस् है, यो अप्सन एमा जुन फ्यान दिएको छ यो फ्यान हुँदैन, किनभने फ्यानले चाहिँ तपाईँको त्यहीँ भएको तपाईँको चाहिँ एयरको जुन जति टेम्परेचर हुन्छ त्यही नै एयरलाई त्यहीँ भित्र रोटेट डाउन गरिदिने हो। त्यो भएको कारणले गर्दा एक्चुअली इन्टरनल एनर्जी कुनै रुमलाई कुल गर्नको लागि, त्यसलाई लोअर डाउन गर्नको लागि फ्यान राइट अप्सन हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो फ्यान रङ अप्सन हुन्छ, हामी यसलाई एलिमिनेट गर्छौँ हैन। रेफ्रिजरेटर विथ डोर ओपन हैन, रेफ्रिजरेटरको चाहिँ ढोका खुल्ला छ भन्ने भनेको छ, त्यसले खासै त्यति धेरै त्यो रुमको लागि इफेक्ट गर्दैन, त्यही भएर यो अप्सन पनि हामीले एलिमिनेट गर्छौँ। अर्को छ रेफ्रिजरेटर विथ डोर क्लोज्ड हैन, त्यो डोर क्लोजै राखे पनि त्यसले रुमको लोअर गर्नको लागि, इन्टरनल एनर्जी लोअर गर्नको लागि कुनै रोल प्ले गर्दैन, त्यो भएर हामीले यसलाई एलिमिनेट गर्छौँ। र अर्को भनेको एन एयर कन्डिसनल पार्सियल्ली एक्सपोज टु द आउटसाइड भनेको कुनै एउटा हैन बाहिर निस्किने खालको चाहिँ एउटा कुनै स्पेस छ हैन, त्यहाँबाट चाहिँ एयर बाहिर एक्सपोज आउट हुन्छ भनेपछि त्यहाँ फ्लो हुनसक्छ एयरहरूको, त्यो भएको कारणले गर्दाखेरि हाम्रो 85 मा अप्सन डी चाहिँ हामीले राइट अप्सन भनेर सेलेक्ट गर्छौँ। ठिक छ, बुझ्नुभयो? क्वेशन नंबर 86, डार्क प्लास्टिक हैंडल्स आर often used on kitchen utensils because हैन, त्यो हामीले किचनको भाँडाकुँडाहरू जस्तो कुकरहरूको बिडमा हैन एउटा डार्क प्लास्टिकको ह्यान्डलहरू युज भए हुन्छ नि, हो कि हैन भन्नु त? हैन, अब त्यो चाहिँ किन युज गरेको रे भनेर हामीलाई क्वेसनले यहाँ सोधिरहेको छ। अप्सन ए, द ब्ल्याक मेटेरियल इज गुड रेडिएटर हैन, द प्लास्टिक इज गुड इन्सुलेटर हैन, अप्सन सी, द प्लास्टिक इज गुड कन्डक्टर, एन्ड अप्सन डी, द मेटेरियल इज थर्मोप्लास्टिक। भन्न सक्नुहुन्छ कसैले? के हुन्छ होला? लैरौँ, युटेन्सिल्समा युज गर्ने जुन डार्क प्लास्टिक ह्यान्डलहरू हुन्छ त्यो ब्ल्याक मेटेरियलले युज गरेको भए पनि त्यो गुड रेडिएटर होइन हैन, त्यो भएको कारणले गर्दा यो हामीले यो अप्सनलाई एलिमिनेट गर्छौँ हैन। कन्डक्टर भयो भने त झन् त्यसले कन्डक्ट गर्छ हैन, त्यो कन्डक्सन हुने भएपछि त त्यो भाँडो तात्ने बेलामा त्यो बिड पनि तात्छ, त्यो भएको कारणले गर्दा यो अप्सन पनि हुँदै होइन, हामीले एलिमिनेट गर्छौँ हैन। अब यहाँ हेर्नुहोस् त, द प्लास्टिक इज गुड इन्सुलेटर र अर्को रह्यो द प्लास्टिक इज थर्मोप्लास्टिक हैन। अब यो दुईटा अप्सन मध्ये हाम्रो सुइटेबल अप्सन कुन हुन्छ हामीले त्यो सेलेक्ट गर्नुपर्छ हैन। अब यो इन्सुलेटर भयो भनेदेखि त्यसले हिटलाई इन्सुलेटिङ गर्ने हो, तर हाम्रो त्यो मेटेरियलहरू जुन कुकरहरूमा युज भएको डार्क प्लास्टिक ह्यान्डल्सहरू चाहिँ जेनरली थर्मोप्लास्टिक हुन्छ हैन। थर्मोप्लास्टिक भनेको चाहिँ यसले इन्सुलेटिङ पनि हुन्छ हैन, यसले एकदम हाई हिटलाई पनि यसले रेसिस्ट गर्छ, त्यो भएको कारणले गर्दाखेरि थर्मोप्लास्टिक नेचरको हुन्छ। 86 को लागि हाम्रो अप्सन डी चाहिँ राइट अप्सन हुन्छ। ठीक छ, अप्सन डी चाहिँ राइट अप्सन हो। 87, वाट इज युज्ड एज क्याथोड इन ड्राई सेल? ड्राई सेलमा क्याथोडको रूपमा के युज हुन्छ भनेको छ है। अप्सन ए कार्बन रड, अप्सन बी जिंक कन्टेनर, अप्सन सी ब्रास क्याप र अप्सन डी MnO2 हैन। र यो कुरा तपाईहरुले ख्याल राख्नै पर्छ, यो कुरा सम्झिने नै कुरा हो हैन। कुनै पनि तपाईको ड्राई सेलमा चाहिँ क्याथोडको रूपमा जहिले पनि हामीले जिंक मेटेरियल युज गर्छौं हैन, जिंकको कन्टेनर युज गर्छौं।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो अप्सन भनेको जिङ्क कन्टेनर हुन्छ है, सम्झिराख्नु होला। क्वेसन नम्बर 89, an angle made by reflected ray with the original direction of incident ray, हैन यसलाई के भन्छ भनिरहेछ। ए मैले क्वेसन नम्बर 88 छुटाएँ है, ल सरी, मैले क्वेसन नम्बर 88 गराउँछु। डार्क रफ अब्जेक्ट आर जेनरली गुड फर, हैन डार्क अब्जेक्टहरु, डार्क अनि रफ अब्जेक्ट यिनीहरू जेनरली के को लागि युज हुन्छ भनेर भनिरहेको छ। जेनरली गुड फर, हैन के को लागि गुड हुन्छ? एउटा कन्डक्सनको लागि, अप्सन ए, अप्सन बी रेडिएसनको लागि, अप्सन सी कन्भेक्सनको लागि र अप्सन डी रिफ्लेक्सनको लागि है। र के हुन्छ होला भन्नु त? कन्डक्सनको लागि त हामीले डार्क मेटेरियल युज हुँदैन हैन, डार्क मेटेरियलले कन्डक्सनमा त्यस्तो केही रोल प्ले नै गर्दैन, त्यही भएर यसलाई हामीले सुरुमै एलिमिनेट गर्छौं। र कन्भेक्सनमा पनि त्यसले त्यस्तो खालको केही रिलेसन प्ले गर्दैन, त्यो भएर हामीले यसलाई एलिमिनेट गर्छौं। रह्यो हाम्रो दुईटा अप्सन, रेडिएसन र रिफ्लेक्सन, हैन। र हाम्रो जेनरली डार्क र रफ अब्जेक्टहरु भनेको छ, हैन, यो चाहिँ के को लागि युज हुन्छ भन्दा रेडिएसनकै लागि युज हुन्छ है। यो जेनरली रेडिएसनकै लागि चाहिँ गुड मानिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सुटेबल अप्सन सेलेक्ट गर्नुपर्ने बेलामा क्वेसन नम्बर 88 लाई हामी रेडिएसन भनेर टिक लाउँछौं, ठीक छ। यो जिङ्क कन्टेनर 88 को रेडिएसन। र क्वेसन नम्बर 89 मा जाउँ। An angle made by reflected ray with the original direction of incident ray, ठीक छ। रिफ्लेक्टेड रेले ओरिजिनल इन्सिडेन्ट रे सँग चाहिँ एंगल बनायो भने हामी त्यो एंगललाई कस्तो खालको एंगल भन्छौं भनेर क्वेशन सोधिएको छ, ठीक छ। क्वेशन पढ्नु होला एकचोटी, मजाले क्वेशन पढ्नुस्। एउटा कुनै पनि इन्सिडेन्ट रे छ, हैन, कुनै सरफेसमा तपाईको डेभिएट भएर चाहिँ यसले आफ्नो डाइरेक्सन चेन्ज गर्यो, हैन, भन्ने उले त्यो जति एंगल बनाउँछ त्यो एंगललाई कस्तो खालको एंगल बनाएको छ, ठीक छ। र त्यस्तो खालको एंगललाई हामी के भन्छौं भन्दाखेरि जहिले पनि सम्झिनु होला, एंगल अफ डेभिएसन भन्छौं है। इन्सिडेन्ट रेले रिफ्लेक्टेड रे सँग बनाएको एंगल भनेको जहिले पनि डेभिएसन एंगल हुन्छ, हैन। सो त्यो भएको कारणले गर्दाखेरि हामीले क्वेशन नम्बर 89 को लागि एंगल अफ डेभिएसन भनेर टिक लाउँछौं है। एंगल अफ रिफ्लेक्सन होइन, एंगल अफ इन्सिडेन्स होइन, ब्लेन्सिङ एंगल पनि होइन। क्वेशन नम्बर 90 मा जाउँ। Which of the following has maximum density? यहाँ दिएको अप्सनहरु मध्ये म्याक्सिमम डेन्सिटी कुनको छ, हैन। र यो कुराहरु तपाईले सम्झिनु होला। वाटरको डेन्सिटी त तपाईहरुलाई थाहा नै छ होला, छैन भने सम्झिनु होला, 1000 हुन्छ, हैन। र यो मर्करीको चाहिँ जेनरली कति हुन्छ भन्दाखेरि सम्झिनुस्, यो याद गर्नुपर्छ। मर्करीको चाहिँ 13600 केजी पर मिटर क्यूब यति हुन्छ है मर्करीको। वाटरको 1000 हुन्छ, सम्झिराख्नु होला, हैन, काम लाग्छ इन्ट्रान्समा, टिप्नु पनि होला सँगसँगै। र यहाँ म्याक्सिमम डेन्सिटी हेर्नुस् त, यहाँ वाटरको हुँदैन, मिल्कको, यो मर्करीकै हुन्छ, हैन। त्यो भएर अप्सन 90 को लागि हामी सी सिलेक्ट गर्छौं। र क्वेशन नम्बर 91 मा जाउँ।
द स्पिड अफ साउन्ड इन एयर इज 340 मिटर पर सेकेन्ड है। स्पिड मैले भीको टर्ममा लेखेँ, मिटर पर सेकेन्ड है, भेलोसिटी नै भन्दा हुन्छ। इफ द वेभ लेन्थ इज 2.4 भनेको वेभ लेन्थलाई हामीले ल्याम्डाले रिप्रेजेन्ट गर्छौँ, वेभ लेन्थलाई, ठिक छ। त्यो चाहिँ कति छ अरे हाम्रो 2.4 सेन्टिमिटरमा छ अरे। वाट विल बी द फ्रिक्वेन्सी अफ साउन्ड वेभ होइन, साउन्ड वेभको फ्रिक्वेन्सी कति हुन्छ भनेर भनेको छ। साउन्ड वेभको फ्रिक्वेन्सी, ठिक छ। र हामीलाई यहाँ विभिन्न 4 अप्सन दिएको छ, त्यो अप्सन हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ अब कुन चाहिँ हाम्रो बेस्ट अप्सन हो भनेर है। हामीसँग एउटा रिलेसन छ जहिले पनि याद गर्नुपर्ने, टिप्नु होला, एफ इक्वल्स टु भी बाई ल्याम्डा, ठिक छ। र हाम्रो भी भनेको 340 मिटर पर सेकेन्ड छ र ल्याम्डा वेभ लेन्थ भनेको 2.4 सेन्टिमिटर छ, ठिक छ। र यो सेन्टिमिटरलाई हामीले मिटरमा चेन्ज गर्नुपर्ने हुन्छ। 2.4 डिभाइडेड बाई 100 गर्नुहोस्, 24 आउँछ। यसलाई यहाँ रिप्लेस गरिदिनुहोस् 0.024, त्यो गर्दाखेरि हाम्रो कति आउँछ 14166.67 हर्ज। 14167 हर्ज। र हेर्नुहोस् त त्यो अप्सन हामीसँग यहाँ छैन। भनेपछि हामीलाई यहाँ गिभन क्वेसनमा अप्सनहरू मिल्ने दिएको छैन। सम्भवतः यसलाई हामीले हर्जलाई किलो हर्जमा चेन्ज गरेर हेरौँ, 1000 डिभाइड गर्दा कति आउँछ 14166.67 डिभाइड बाई 1000 गर्दाखेरि कति आउने रहेछ हेर्नुहोस् त 14.166, ठिक छ। र हामीलाई यहाँ युनिटमा मिस्टेक दिएको छ। 14.166 भनेको यहाँनिर 1.42 हर्ज दिएको रहेछ, यहाँ 2 दिएको छ, यहाँ 3 दिएको छ, यहाँ 3 दिएको छ भनेपछि यो हाम्रो रङ अप्सन हो, यो होइन हैन। र यो सम्भवतः यो हर्ज नभएर किलो हर्ज हो। यहाँ एकचोटि तपाईहरु हेर्नुस्, यो किलो हर्जमा दिनुपर्ने हो कि यहाँ हाम्रो सेन्टिमिटरको रिलेसन चाहिँ सेन्टिमिटर नभएर मिटरमा हुनुपर्ने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ यो अप्सन यसको अप्सन बी नै हुनुपर्ने हो। 14.2 आएपछि 14.116 आएको रहेछ। 14.166 भनेपछि यो किलोवाटमा राखेर हेर्दाखेरि चाहिँ पोइन्ट मिस्टेक भएको हुन सक्छ। यो यहाँनेरि 14.2 आएको छ हेर्नुस् त, यसलाई हामीले नियरली 14.2 भन्न मिल्छ। त्यो हुँदाखेरि यो अप्सन मिस्टेक छ, यसलाई सच्याउनु पर्छ, यति आउँछ। बुझ्नुभयो? यसलाई सच्याएर सार्नु है यो क्वेसनलाई। 14.2 बनाउनु, सबैको युनिटलाई किलो हर्जमा बनाउनु। क्वेसन नम्बर 92, इन टर्च, सर्च लाइट एन्ड हेडलाइट्स अफ भेहिकल्स द बल्ब इज प्लेस्ड हैन। कुनै पनि भेहिकलहरुको, गाडीहरुको हेडलाइट, अगाडिको लाइट जुन हुन्छ हेडलाइट, अनि सर्च लाइट भनेको आर्मीहरुले, पुलिसहरुले अथवा कुनै सर्चिङको लागि बोक्ने जुन जसको चाहिँ हाई एकदम उज्यालो हुन्छ हैन, त्यो खालको हैन लाइटहरु
कहाँ प्लेस्ड गर्नुपर्छ भन्ने क्वेसन छ। ठिक छ। अप्सन ए छ बिट्विन द पोल एन्ड फोकस अफ द रिफ्लेक्टर। अप्सन बी भेरी नियर टु द फोकस अफ द रिफ्लेक्टर। अप्सन सी बिट्विन द फोकस एन्ड सेन्टर अफ द कर्वेचर अफ द रिफ्लेक्टर। अप्सन डी एट द सेन्टर अफ द कर्वेचर अफ द रिफ्लेक्टर। है र यसको लागि हामी एउटा यहाँ हेरौँ। कुनै पनि एउटा कन्केभ लेन्स छ, यसको फोकस यहाँनिर एफ छ भनेदेखि तपाईँले यो अब्जेक्टलाई फोकसमा राख्नुभयो भने यो अब्जेक्ट यसरी यहाँबाट गएर प्यारलली यता रिफ्लेक्टेड हुन्छ र अर्को अब्जेक्ट फेरि यसरी आउँछ र यहाँबाट प्यारलली रिफ्लेक्ट भएर यता जान्छ। ठिक छ। यदि हामीले कन्केभ मिरर बनाएर यो फोकसमै अब्जेक्ट तपाईँले राखिदिनु भयो भने के हुन्छ, यसले प्यारलली यसरी लाइटहरू चाहिँ रिफ्लेक्टेड ब्याक गर्छ। तर तपाईँले यो अब्जेक्टलाई फोकसमै नराखेर फोकसको अलिकति नजिकै राख्नुभयो भने के हुन्छ, यो पोइन्टबाट लाइट यसरी जान्छ, यो पोइन्टबाट लाइट यसरी आउँछ र यो सर्टेन पोइन्टमा के हुन्छ, यसरी डाइभर्ज हुन्छ। यसरी डाइभर्ज हुन्छ। ठिक छ। त्यो गर्दाखेरि त कुनै पनि गाडीको लाइटलाई हैन यसरी चाहिँ प्लेस गरियो भने हेर्नुहोस् त, यसले एउटा धेरै टाढासम्म त देखाउने भयो हैन, धेरै टाढासम्म त यसले प्यारलली देखाउने भयो। तर वाइडर एरिया हेर्नु त हैन, उज्यालोको लागि त धेरै सर्फेस टाढासम्म पनि धेरै फैलिएर, अनि गाडीहरू हिँड्नको लागि त तपाईँको एउटा ठुलो एरियामा उज्यालो हुनु पर्यो नि हैन। त्यो एउटा वाइडै रेन्जको लाइट कभर गर्नको लागि चाहिँ के गर्नुपर्छ, हामीले यो सर्च लाइटहरूतिर हेडलाइटहरूतिर चाहिँ के गर्छ, एकदम भेरी नियर टु द फोकस अफ द रिफ्लेक्टर है, फोकसको एकदम नजिकै राख्ने चाहिँ के हुन्छ, त्यसरी त्यो मेकानिजमबाट बनाइएको हुन्छ। बुझ्नुभयो? सुनिरहनु भएको छ नि मलाई? रेस्पोन्ड गरिदिनु त कसैले। बुझिरहनु भएको छ है? ल अब हामी फर्दर अगाडि जान्छौँ। भेरी नियर टु द फोकस अफ द रिफ्लेक्टर। क्वेसन नम्बर 93 हेर्नुहोस् त, अ कार मुभ्स 5 मिटर ड्यु इस्ट हैन। एउटा कार चाहिँ तपाईँको के भएको छ भन्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म 5 मिटर, 5 मिटर यो डिरेक्सनलाई के भनौँ हामीले, इस्ट डिरेक्सन भनौँ हैन। 5 मिटर के अरे इस्टतिर हिँड्यो अरे गाडी, यहाँ थियो, यहाँबाट सुरु गर्यो र गाडी के भयो, यहाँ पुग्यो, 5 मिटर हिँड्यो। ठिक छ। र फेरि के गर्यो, इस्टबाट चाहिँ के गर्यो त्यो गाडी, फेरि 5 मिटर यो डिरेक्सन इस्ट डिरेक्सन भयो, यो डिरेक्सन के भयो, नर्थ, र के भयो, गाडी फेरि 5 मिटर नर्थ डिरेक्सनमा हिँड्यो। ठिक छ, यहाँ पुग्यो। सुरुमा गाडी यहाँनिर थियो, यो 5 मिटर इस्टको डिरेक्सनमा हिँड्यो, यहाँ पुग्यो। ठिक छ। र त्यो पोइन्टबाट फेरि के गर्यो, गाडी 5 मिटर नर्थको डिरेक्सनमा गयो, यहाँ पुग्यो। भने के भनेको छ हामीलाई, द म्याग्नेच्युड अफ डिस्प्लेसमेन्ट अफ द कार हैन, यो कारको म्याग्नेच्युड अफ डिस्प्लेसमेन्ट चाहिँ कति हुन्छ भनेर सोधेको छ। भनेको हामीले एउटा रिलेसन याद गर्नु पर्यो, डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भनेको के हो सम्झिनु, मैले अगाडि पनि भनिरहेको थिएँ, सर्टेस्ट पाथ हैन। भनेको तपाईँको यो पोइन्टबाट यो पोइन्टमा पुग्ने त अनेकन बाटाहरू छन् नि हैन, सबैभन्दा छोटो बाटोलाई चाहिँ हामी के भन्छौँ, सर्टेस्ट पाथलाई चाहिँ के भन्छौँ, हामी डिस्प्लेसमेन्ट भन्छौँ है। एउटा टिपेरै राख्नुहोस् साइडमा, नेपालीमै लेख्नु भयो नि हुन्छ, सर्टेस्ट पाथ हैन, छोटो दूरी
भनेपछि हेर्नुहोस् त, यो पोइन्ट हामीले ए छ भन्यौँ, त्यसपछि यो पोइन्ट बीमा पुग्यो यहाँनिर होइन, इस्टको डिरेक्सनमा हिँडेर, र फेरि यसले नर्थिङ डिरेक्सनमा के गर्यो, सी पोइन्टमा पुग्यो भनेर हामीले भन्यौँ, यसो नेमिङ दियौँ। सुरुमा ए स्टेसनमा थियो, त्यसपछि सर्टेन 5 मिटर इस्टमा गएर बी स्टेसनमा पुग्यो, र त्यहाँबाट फेरि सर्टेन 5 मिटर मासतिर गएर नर्थको एउटा सी स्टेसनमा पुग्यो भने त्यो बेलाको सबैभन्दा सर्टेस्ट पाथ भनेको एदेखि सीसम्म जानको लागि यो बाटो छोटो पाथ हो कि होइन भन्नुहोस् त मलाई, होइन? भनेपछि हाम्रो यो दुईटाको म्याग्नेच्युड कति छ त भनेर सोधेको छ। भनेपछि तपाईँहरूले यसमा एउटा पाइथागोरस रिलेसन लाउनु पर्ने हुन्छ। 90 डिग्री फर्मेसन भएको छ होइन, एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर है, तपाईँहरूलाई यो चाहिएको छ भनेको 5 स्क्वायर प्लस 5 स्क्वायर होइन, एच स्क्वायर इक्वल्स टु एच इक्वल्स टु कति हुन्छ भन्नुहोस् त, रुट अन्डर 50 भनेको कति हुन्छ भन्दाखेरि 7 7 जा 49, 50 छ भनेपछि 7.07। ठिक छ, बुझिरहनु भएको छ है? 7.707। क्वेश्चन नम्बर 94 मा जाम। The plastic rod is rubbed with a dry piece of cloth and the rod becomes positively charged। हैन, एउटा कुनै प्लास्टिकको रड छ अरे हैन, र यसलाई चाहिँ के गर्यौं रे भन्दाखेरि हामीले यसलाई कुनै एउटा ड्राई पिस अफ क्लथलाई के गर्यौं भन्दाखेरि एउटा कपडाको टुक्रो लिएर चाहिँ यसलाई यसमा रब गर्यौं रे हैन, भनेदेखि के हुन्छ, द रड बिकम्स पोजिटिभली चार्ज हैन, रड चाहिँ के हुन्छ, पोजिटिभली चार्ज हुन्छ भने द रड हैज के छ अरे गेन प्रोटोन्स, लस्ट प्रोटोन्स, गेन इलेक्ट्रोन्स, लस्ट इलेक्ट्रोन्स हैन। भनेपछि कुनै पनि एउटा हामीले चिजलाई लिएर, कुनै पनि सब्स्टान्सलाई लिएर हैन, त्यसलाई रब गर्यौं भनेदेखि चाहिँ त्यसले कहिले पनि प्रोटोनहरु चाहिँ गेन गर्दैन, बरु इलेक्ट्रोनको कुरा आउँछ। त्यही भएर हामीले यो प्रोटोन भन्ने अप्सनलाई सुरुमा एलिमिनेट गर्छौं हैन। त्यहाँ इलेक्ट्रोनको कुरा आउँछ, गेन लसको कुरा आउँछ हैन। बडीले इलेक्ट्रोन लस गर्यो भने के भन्छौं हामी, पोजिटिभ चार्ज जेनेरेट हुन्छ भन्छौं के। ठीक छ, इलेक्ट्रोन बडीले के गर्यो भने लस गर्यो भने हैन, बडीले इलेक्ट्रोन लस गर्यो भने पोजिटिभ चार्ज जेनेरेट हुन्छ भन्छौं हैन। र यहाँ पोजिटिभ चार्ज भएको छ भनेपछि हामीले के भन्छौं, यहाँनेरि बडीले के गरेको छ भन्दाखेरि इलेक्ट्रोन लस गरेको छ यहाँनेरि। ठीक छ, भनेपछि हामीले अप्सन चाहिँ डी राइट अप्सन हो भनेर सिलेक्ट गर्छौं। ठीक छ, यस सर। ल हामी फर्दर जाम क्वेशन नम्बर 95 मा। क्वेशन नम्बर 95, under which of the following conditions a concave mirror can form an image larger than the actual object है। एक्चुअल अब्जेक्ट भन्दा लार्जर चाहिँ कन्केभ मिररले चाहिँ कुन बेलामा चाहिँ सो गर्छ, चारवटा फलोइङ कन्डिसन मध्ये भनेको छ है। अब यो चाहिँ हाम्रो रिलेसन, यसको धेरैवटा कन्डिसन्सहरु छ है। कन्केभ मिरर, कन्भेक्स मिररको त्यो धेरैवटा लाइटको च्याप्टरहरुमा यसको कुराहरु गर्नुपर्ने छ हैन, यसमा धेरै चीजहरु छन्। सो त्यो भएको कारणले अहिलेको लागि तपाईहरुले सम्झिनु, यो हामीले लाइटको बारेमा नेक्स्ट क्लासमा हामीले एउटा क्लासै पढ्नु पर्छ हैन। त्यो हुँदाखेरि अहिले यति बुझ्नुस्, यो कन्केभ मिररले चाहिँ इमेज लार्जर देन एक्चुअल अब्जेक्ट फर्म गर्ने कन्डिसन भनेको चाहिँ तपाईको जब अब्जेक्टलाई चाहिँ फोकस र सेन्टर अफ कर्वेचर हैन को
को बीचमा राखिन्छ त्यो बेलामा चाहिँ तपाईको यो कन्डिसन सेटिस्फाइड हुन्छ है। यो 95 को अप्सन सी चाहिँ हाम्रो राइट अप्सन हुन्छ है। र क्वेशन नम्बर 96 मा पनि टु गेट द रियल इमेज युजिङ कन्केभ लेन्स हैन, कन्केभ लेन्सले रियल इमेज दिनको लागि हाम्रो कुन कन्डिसन हुनुपर्छ भन्दाखेरि चाहिँ कन्भेक्स लेन्स लेसर देन फोकल लेन्थ है। 96 को लागि यो कन्भेक्स लेन्स चाहिँ तपाईको फोकल लेन्थ चाहिँ लेसर भएको युज गर्यो भने हाम्रो चाहिँ रियल इमेज कन्केभ लेन्सले दिन्छ है। त्यो हुँदाखेरि यसको 96 को अप्सन बी हुन्छ। यो तपाईहरु सम्झिराख्नुस्। क्वेशन नम्बर 97 मा जाम। द लेन्थ अफ आइरन रड हैन, कुनै एउटा आइरन रड छ अरे, एउटा आइरन रड छ अरे हैन, यो आइरन को रड भयो हैन। यो चाहिँ यहाँदेखि यहाँसम्म 2 मिटर को छ लेन्थ हैन। र यो चाहिँ कुन कन्डिसनमा हो भन्दाखेरि 0 डिग्री सेल्सियस है। यसको टेम्परेचर चाहिँ 0 डिग्री सेल्सियस हुँदाखेरि हामीले 2 मिटर लेन्थ अफ आइरन रड लिएको छौं। र यसको क्युबिकल एक्सपान्सिभिटी भनेको छ, यहाँ लेन्थको कुरा दिएको छ, यो लिनियर एक्सपान्सिभिटी हुनुपर्ने हो, यहाँ क्युबिकल लेखेको छ र यसलाई अल्फा नै भन्छ हामी। लिनियर एक्सपान्सिभिटी 12 into 10 to the power minus 6 केल्भिन। यो क्वेशनमा क्युबिकल लेखेको छ, यो लिनियर एक्सपान्सिभिटी हो है। क्वेशन मिस्टेक छ यहाँनेरि, सच्याउनु होला। अनि हामीलाई दिएको छ लिनियर एक्सपान्सिभिटी को अल्फा को भ्यालु यति दिएको छ र हामीलाई के भनेको छ लेन्थ चाहिँ, त्यसको लेन्थ चाहिँ अब हामीले टेम्परेचर बढाएर जब त्यसलाई 50 डिग्री सेल्सियस बनाउँछौं त्यो बेलामा लेन्थ चाहिँ कति हुन्छ भनेको छ। र हामीलाई विभिन्न अप्सन दिएको छ। 2.02 दिएको छ हैन, यहाँ बढेको छ 0.2, यहाँ 2.0012 मिटर भनेको छ, बढेको देखाएको छ। यहाँ सर्टेन घटेको 1.999 देखाएको छ, यहाँ ठ्याक्कै 2 मिटर भनेको छ है। अब के हुन्छ त यसको रिलेसन, हामीले यहाँनेरि हेर्नु पर्ने हुन्छ। ठीक छ, हेर्नुस् त, हाम्रो एउटा रिलेसन छ, त्यो टिप्नु होला। del L equals to L naught alpha del T है। चेन्ज इन लेन्थ भनेको L naught भनेको यसमा के हुन्छ, इनिशियल लेन्थ सुरुमा कति थियो हैन। अल्फा भनेको चाहिँ लिनियर एक्सपान्सिभिटी जसको भ्यालु यहाँ दिएको छ 12 into 10 to the power minus 6। र डेल टी भनेको तिनीहरु बीचमा टेम्परेचरको कस्तो सम्बन्ध छ, इन्क्रिज डिक्रिज के भइराको छ हैन, त्यो बीचको के भन्छ डिफरेन्सलाई चाहिँ डेल टी भन्छ, टेम्परेचर डिफरेन्स। ठीक छ। अब हाम्रो इनिशियल लेन्थ कति छ हेर्नुस् त, 2 into लिनियर एक्सपान्सिभिटी अल्फा 12 into 10 to the power minus 6। ठीक छ, इन्टु त्यसपछि डेल टी भनेको टेम्परेचर चेन्ज, 0 बाट 50 डिग्री भनेपछि 50 minus 0 गर्दाखेरि कति आउँछ हेर्नुस् त, 0.0012 आउने रहेछ। ट्राई गरेर हेर्नुस् है, यसको कति आउँछ 0.0012 है। यसमा डेल यल भनेर जुन हामीले निकालेको छौं यो चाहिँ चेन्ज इन लेन्थ, चेन्ज इन लेन्थ है। कति लेन्थ चेन्ज भएको छ त हैन भन्दाखेरि यल नट अल्फा डेल टी, यल नट भनेको इनिशियल लेन्थ, त्यसको अल्फा भनेको लिनियर एक्सपान्सिभिटी र डेल टी भनेको त्यसको टेम्परेचर डिफरेन्स गर्दाखेरि 0.0012 आउँछ। र हाम्रो इनिशियल लेन्थ कति थियो, 2 मिटर थियो, आइरन को रड हो हैन, टेम्परेचर बढाएको छ भनेपछि अभियस त्यसको लेन्थ चाहिँ के हुन्छ, यतिले के हुन्छ बढ्छ, टेम्परेचर बढेको छ। त्यो भएको कारणले हाम्रो राइट अप्सन चाहिँ के हुन्छ 2 plus 0.0012 equals to 2.0012 भनेको हाम्रो अप्सन के हुन्छ 97 को अप्सन बी चाहिँ हाम्रो राइट अप्सन हुन्छ। ठीक छ, बुझिरहनु भएको छ है। क्वेशन नम्बर 98 पढ्नुस्, सबैजनाले
क्वेसन नम्बर 98, द एंगल मेड बाई इंसिडेंट रे विथ द सर्फेस अफ प्लेन मिरर हैन, एंगल इंसिडेंट रे ले के भनेको छ, एंगल मेड बाई द इंसिडेंट रे विथ प्लेन मिरर है। हेर्नुस् त, एउटा कुनै यस्तो सर्फेस छ, मिरर छ, यहाँबाट कुनै एउटा इन्सिडेन्ट रे आयो, इन्सिडेन्ट रे यो बीचमा हामी नर्मल भन्छौँ के भएको छ, र यहाँबाट सर्टेन के भएको छ, रिफ्लेक्टेड रे गएको छ, यसरी रिफ्लेक्टेड भएको छ यो सर्फेसमा। ठिक छ, भनेपछि एन एंगल मेड बाई द इन्सिडेन्ट रे, यो इन्सिडेन्ट रे भयो विथ द सर्फेस अफ द प्लेन मिरर भनेको यो सर्फेस, यो मिररको सर्फेससँग इन्सिडेन्ट रेले बनाएको एंगललाई हामी के एंगल भन्छौँ भनेर सोधिरहेछ है। यो टिप्नु होला, हामीले यो इन्सिडेन्ट रेसँग यो रिफ्लेक्टेड सर्फेस, यो चाहिँ रिफ्लेक्टेड सर्फेस भयो, यो चाहिँ रिफ्लेक्टेड रे भयो है। एउटा इन्सिडेन्ट रे आयो या नर्मल छ, नर्मलबाट के भयो यतापट्टि रिफ्लेक्टेड भयो, र हामीले जहिले पनि यो इन्सिडेन्ट रेले यो सर्फेस रिफ्लेक्टेड सर्फेससँग बनाएको एंगललाई ग्लान्सिङ एंगल भन्छ। ठीक छ, र यो हाम्रो 98 को लागि अप्सन डी चाहिँ के भयो, ग्लान्सिङ एंगल, राइट अप्सन भयो। एंगल अफ रिफ्लेक्सन होइन, एंगल अफ इन्सिडेन्स होइन, एंगल अफ डेभिएसन होइन। ठीक छ, र यो रे यदि त्यहाँ रिफ्लेक्टेड नभएर जुन यताबाट पास भएको जुन हुन्छ, यदि पास भएको भए यो बीचको एंगललाई चाहिँ हामी कुन एंगल भन्छौँ सम्झिनु होला, यो काम लाग्न सक्छ। यसलाई हामी डेल्टा एंगल अफ डेभिएसन भन्छौँ। डेभिएसन कतिले डेभिएट भयो हैन, यो यदि यहाँदेखि यो रिफ्लेक्टेड सम्मको एंगल अफ डेभिएसन, एंगल अफ डेभिएसन। ठीक छ, क्वेश्चन नंबर 99, Question number 99, sunglasses have zero power as the radius of curvature of the surface is, हैन, हामीले युज गर्ने सनग्लासेस को चाहिँ पावर चाहिँ जेरो, के भनेको छ, पावर जेरो हुनको लागि रेडियस अफ कर्वेचर त्यो दुईटै सर्फेस को कस्तो हुनुपर्छ भनेको छ है। हामीसँग एउटा रिलेसन छ, टिप्नु होला, p इक्वल्स टु 1/f हैन, यो f भनेको फोकल लेन्थ हो, यो भनेको फोकल लेन्थ भयो, र हामीले अर्को रिलेसन पनि के इस्टाब्लिश गर्न सक्छौं भन्दाखेरि f इक्वल्स टु r/2 हुन्छ। यो r भनेको रेडियस अफ कर्वेचर हो। ठीक छ, भनेपछि p इक्वल्स टु 1/r/2 भनेको यो के हुने भयो, 2 माथि जाने भयो भनेपछि 2/r हुने भयो। ठीक छ, p इक्वल्स टु भनेपछि यदि तपाईलाई पावर जेरो गराउनु छ भने हेर्नुस् त, p भनेको कस्तो रिलेसन आयो, p इक्वल्स टु 2/r भन्ने रिलेसन आयो। ठीक छ, भनेपछि तपाईलाई पावर जेरो गराउनको लागि हैन, रेडियस अफ कर्वेचर के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ इन्फिनिटीमा राख्नु पर्यो के, इन्फिनिटी भनेको 1/0, त्यो भयो भने मात्र के हुन्छ, पावर चाहिँ जेरो हुन्छ। भनेपछि हाम्रो यहाँ के हुन्छ, राइट अप्सन इन्फिनिटी हुन्छ। ठीक छ, ल एन्सर टिप्नु, हामी अर्को नेक्स्ट क्वेसनमा जान्छौँ। क्वेश्चन नंबर 100, which of the following can make the parallel beam of light when the light from a point source is incident on it, हैन,
या दिएको मध्ये कुन चाहिँले चाहिँ के भनेको छ, प्यारलल बिम अफ लाइट चाहिँ एउटा पोइन्ट सोर्सबाट आउँदाखेरि इन्सिडेन्ट अन इट भनेको छ है। र यो लाइटको क्वेसन हो होइन। यसको लागि चाहिँ के हुन्छ अप्सन भन्दाखेरि, अब हेरौँ, कन्केभ मिरर एज वेल एज कन्भेक्स लेन्स, convex mirror as well as concave lens, two plane mirror placed at 90 degree, concave mirror as well as concave lens भनेपछि अप्सन सी सुरुमै हुँदैन। टु प्लेन मिररलाई 90 डिग्रीमा राख्दाखेरि त्यस्तो हुँदैन होइन। भनेपछि अप्सन डी भनेको कन्केभ मिरर एज वेल एज कन्केभ लेन्स भनेपछि यो पनि अप्सन हुँदैन। र हाम्रो कन्केभ मिरर एन्ड कन्भेक्स लेन्स भनेपछि क्वेसन नम्बर 100मा के हुन्छ, अप्सन ए चाहिँ राइट अप्सन हुन्छ। कन्केभ मिरर र कन्केभ लेन्सले चाहिँ के गर्छ, एउटा कुनै पनि पोइन्ट सोर्स पर प्यारलल बिम अफ लाइट त्यहाँ इन्सिडेन्ट गराउँदाखेरि चाहिँ के हुन्छ, प्यारलल बिम अफ लाइट यो दुइटाले दिन्छ, कन्केभ र कन्भेक्स लेन्सले है। कन्केभ मिररले र कन्भेक्स लेन्सले, यो कन्भेक्स मिरर र कन्केभ लेन्सले दिँदैन, ठिक छ। र यसको के हुन्छ, राइट अप्सन भनेको कन्केभ मिरर र कन्भेक्स लेन्सले है। 100 को के भयो, अप्सन ए चाहिँ यसको राइट अप्सन भयो। ल हामी हेल्थ साइन्सको क्वेसनतिर जान्छौँ अब, प्र्याक्टिस सेट है। सबैले क्वेसन देखिरहनु भएको छ स्क्रिनमा, मलाई रेस्पोन्ड ल देखिरहनु भएको छ है, जुम गरिदिनु ल, भन्नुहोस् त अब भयो ल है। ल हेर्नुहोस् त एकदम कस्तो क्वेसन सोधेको रहेछ, सबैले पढ्नु त। वाट इज नर्सिङ, नर्सिङ भनेको के हो, अप्सन हेर्नुहोस् त, 4वटा अप्सन दिएको छ। केयर अफ द सिक पिपल टु रिस्टोर एन्ड प्रिजर्भ हेल्थ, टु प्रिभेन्ट अर टु केयर डिजिज अर इन्जुरी होइन। अप्सन बी केयर अफ सिक पिपल टु अर्न मनी एन्ड प्रेस्टिज होइन। केयर अफ पुवर पिपल टु फाइट एगेन्स्ट द वुमन राइट। बुझ्नु भएको छ नि ल्याङ्ग्वेज त है। सिक पिपललाई रिस्टोर गर्नलाई, प्रिजर्भ गर्नलाई, अनि टु प्रिभेन्ट अर क्यारी डिजिज अर इन्जुरी है। भनेपछि त यो त हामीले नर्मल्ली सोच्दा पनि त हाम्रो अप्सन ए नै हुन्छ। अब यहाँ हेर्नुहोस् त, सिक पिपललाई केयर गर्नलाई र अनि अर्न मनी एन्ड प्रेस्टिज अरे होइन। केयर अफ द पिपुलको केयर गर्नलाई, टु फाइट एगेन्स्ट वुमन राइट भनेपछि यो हामीलाई दिएको अप्सन मध्ये त सबैभन्दा बेस्ट अप्सन त अप्सन ए नै होइन त। ल क्वेसन नम्बर 2 मा जाम। हु इज कल्ड द लेडी विथ द ल्याम्प, भन्नुहोस् त कसलाई भनिन्छ लेडी विथ द ल्याम्प, याद छ तपाईँहरू कसैलाई, भन्नुहोस्। एकजनाले मदर टेरेसा भन्नुभयो, अरू कसैले के, ल है। यो चाहिँ तपाईँहरूले सम्झिनुपर्छ है, फ्लोरेन्स नाइटिङ्गल हो है। लेडी विथ द ल्याम्प भनेर चिनिने मान्छे को हुन् भन्दा फ्लोरेन्स नाइटिङ्गल हुन् है, मदर टेरेसा होइनन् है, झुक्किनु हुँदैन, मदर टेरेसा होइनन्, म्याडम क्युरी पनि होइनन्, इन्दिरा गान्धी पनि होइनन्, फ्लोरेन्स नाइटिङ्गल हुन्। टिप्दै जानुहोस् है, फ्लोरेन्स नाइटिङ्गल। विच इज द फर्स्ट हस्पिटल इस्टाब्लिस इन नेपाल, नेपालमा इस्टाब्लिस भएको फर्स्ट हस्पिटल कुन हो रे, नेपालको पहिलो अस्पताल भन्नुहोस्। ट्यु, हजुर ट्यु भन्नुभयो है। एकजनाले ट्यु टिचिङ हस्पिटल भन्नुभयो, अर्को वीर हस्पिटल छ, अर्को वीरेन्द्र पुलिस हस्पिटल र नेपाल मेडिकल। भनेपछि क्वेसन नम्बर 3 को लागि हाम्रो वीर हस्पिटल है, सबैभन्दा फर्स्ट इस्टाब्लिस भएको हस्पिटल भनेको हाम्रो वीर हस्पिटल हो है। यो टिप्नुहोस् है, वीर हस्पिटल, नझुक्किनु होला। फर्स्ट हस्पिटल भनेको कुन हो, वीर हस्पिटल हो, ठिक छ, यो वीर हस्पिटल हो।
हु इज द फर्स्ट नर्स अफ नेपाल? फर्स्ट नर्स अफ नेपाल को हो रे भन्नुहोस् त? डाक्टर उमा देवी दास, मिस रुक्मुनी श्रेष्ठ, बोथ ए एन्ड बी, नन। नेपालकी प्रथम नर्स को हुन्? प्रथम नर्स, फर्स्ट नर्स है, टिप्नु होला यदि याद छैन भने। डाक्टर उमा देवी दास है, फोको अप्सन ए भनेको राइट अप्सन हुन्छ, डाक्टर उमा देवी दास है। त्यसै गरी क्वेसन नम्बर 5 मा जाम। वेन वाज महाराजगञ्ज नर्सिङ क्याम्पस इस्टाब्लिस? भन्नुहोस् त मलाई, महाराजगञ्जको नर्सिङ क्याम्पस कहिले स्थापना भएको थाहा छ कसैलाई? 2032 BS, 2042 BS, 2048 BS र 2050 BS है। महाराजगञ्जको नर्सिङ क्याम्पस है, यो चाहिँ कहिले इस्टाब्लिस भएको हो भन्दाखेरि टिप्नु होला 2042 BS, चैत्रको फर्स्ट है, चैत्र फर्स्ट। यो डेट सहित लेख्नु होला, तपाईहरुलाई कहिलेकाहीँ एमसीक्यूजमा यसरी सजिलै गरी 2042 BS भन्न नदिन सक्छ, मन्थ पनि दिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि साइडमा नोट डाउन गर्नुस्, 2042 चैत्र फर्स्ट। ठीक छ? भनेपछि हाम्रो अप्सन के भयो? 2042 BS। क्वेसन नम्बर 6 मा जाम। क्वेसन नम्बर 6 मा हेर्नुहोस् त के भनेको छ। व्हाट इज द फुल फर्म अफ एनआईडी? एनआईडी को फुल फर्म के हो? फुल फर्म अफ एनआईडी न्यू आयोडिन डिसअर्डर हैन, न्यू आयोडिन डिसअर्डर, नेशनल इन्डाइरेक्ट डेभलपमेन्ट, नन इम्युनिटी डिजिज, नेशनल इम्युनाइजेसन डे। के हुन्छ होला भन्नु त? तपाईहरु कसैले भन्न सक्नुहुन्छ? तपाईहरु मध्ये यहाँ रेस्पोन्स गरिदिनु त मलाई। थाहा छ कसैलाई? भन्नु त भन्नु। न्यू आई अप्सन कति भन्नुभयो? मैले बुझिन, भन्नुहोस् एकचोटि फेरि। थाहा छ भने भन्नु होला, थाहा छैन भने पनि यदि केही आएको छ माइन्डमा त्यस्तो कुराहरू भने भन्नुहोस् है। तपाईहरुको कन्फ्युजन क्लियर गर्ने अहिले हो। अहिले यो हो कि जस्तो लागेको कुराहरू तपाईहरु कसैले भन्नुभयो भने त्यही नै कुराहरू अर्को साथीहरुको लागि पनि झुक्किने ठाउँ रहन्छ हैन। त्यो हुँदाखेरि अहिले नै त्यो कुराहरू तपाईहरुले एक्सप्रेस गर्नुभयो भने मैले यो चीजलाई यो सम्झिँदाखेरि सरले यो बेलामा यस्तो भन्नुभएको थियो भन्ने कुरा तपाईलाई एक्जाम हलमा रिकल हुन्छ है। एमसीक्यू जति धेरै डिस्कसन गर्दै पढ्यो त्यति धेरै माइन्डमा बस्छ है। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले यदि त्यस्तो मनमा यो हो जस्तो लागेको छ भने रेस्पोन्ड गर्नु होला है। फुल फर्म अफ एनआईडी यदि कसैलाई थाहा छ भने भन्नुहोस्, हैन भने म भन्छु न्यू आयोडिन डिसअर्डर, नेशनल इन्डाइरेक्ट डेभलपमेन्ट, नन इम्युनिटी डिजिज र नेशनल इम्युनाइजेसन डे। कोही ट्राई गर्न चाहनुहुन्छ? नेशनल इम्युनाइजेसन डे है, एनआईडी भनेको नेशनल इम्युनाइजेसन डे, यो राइट अप्सन हो, टिक लाउनु होला है। र अर्को त्यस्तै अर्को फुल फर्म छ क्वेशन नम्बर 7 मा। व्हाट इज द फुल फर्म अफ एनएएन? एनएएन को फुल फर्म के हो? नर्सिङ एसोसिएसन अफ नेपाल, नेपाली एसोसिएसन अफ नर्सेस, नेशनल अल नर्सेस, नर्सिङ एसोसिएसन अफ नेपाल भन्नुभयो? हजुर। ल क्वेशन नम्बर 7 को नर्सिङ एसोसिएसन भन्नुभयो है, र ए नै हो राइट एन्सर है। ए नै हो, सम्झिनु होला, नर्सिङ एसोसिएसन अफ नेपाल भनेको एनएएन हो। त्यसै गरी फुल फर्म अफ आईसीएन, आईसीएन को फुल फर्म भन्नुस् त यदि थाहा छ कसैलाई भने। इन्टरनेशनल काउन्सिल अफ नर्सेस होला। इन्टरनेशनल काउन्सिल अफ नर्सेस है,
इन्टरनेसनल काउन्सिल अफ नर्सेस, अप्सन सी नै राइट अप्सन हो यसको है। आइसिएन भनेको इन्टरनेसनल काउन्सिल अफ नर्सेस, टिप्नु होला है, इन्टरनेसनल काउन्सिल अफ नर्सेस। त्यसै गरी वेन वाज डब्लुएचओ इस्टाब्लिस, डब्लुएचओ कहिले इस्टाब्लिस भएको? वेन वाज डब्लुएचओ इस्टाब्लिस है, यो डेट हो। तपाईँहरूले अप्सन बी भन्नुभयो है, 1948 डब्लुएचओ हो। यसको अप्सन भनेको 1948 नै हो होइन। र यो डिटेल डेट तपाईँहरूले अझै लेख्नुहोस्, 1948 को चाहिँ अप्रिल 7लाई भन्छ। अप्रिल 7मा चाहिँ के भएको भन्दाखेरि डब्लुएचओ इस्टाब्लिस भएको हो। अहिले तपाईँलाई 1948 मात्रै दिएको छ अप्सनमा होइन, मन्थ दिएर झुकाउनु पनि सक्छ, त्यो भएर स्योर हुनुहोस् 1948 एडी अप्रिलको 7मा है, अप्रिल 7 टिप्नुहोस्। त्यसै गरी द हेड क्वार्टर अफ डब्लुएचओ, डब्लुएचओ को हेड क्वार्टर कहाँ हो भन्नुहोस् त? जेनेभा है। डब्लुएचओ को हेड क्वार्टर भनेको जेनेभामा हो। र यो जेनेभा चाहिँ तपाईँको कहाँ पर्छ भन्दाखेरि यो स्विजरल्यान्डमा पर्छ है, सम्झेर राख्नुहोस्। जेनेभा भने स्विजरल्यान्डमा हो। क्वेसन नम्बर 11, वेन इज वर्ल्ड हेल्थ डे सेलिब्रेटेड एभ्री इयर है। हरेक वर्ष वर्ल्ड हेल्थ डे भनेर हामीले कुन दिनलाई मनाउँछौँ? थाहा छ? भन्न सक्नुहुन्छ? हो, अप्रिल 7 है। अप्रिल 7 चाहिँ के हो यसको राइट एन्सर हो है, अप्रिल 7, अप्रिल 7 है। र क्वेसन नम्बर 12 मा जाम हामी। विच अफ द फलोइङ इज द गुड क्वालिटी अफ नर्स, तल दिएको मध्ये कुन चाहिँ तपाईँको गुड क्वालिटी अफ नर्स हो अरे? हेल्दी एन्ड इन्टेलिजेन्ट, फ्रेन्डली एन्ड हेल्पफुल, डिसिप्लिन एन्ड हनेस्ट एन्ड अल अफ दिस। भनेपछि त यो त सबै चाहियो नि, यो त सबै चाहियो नि होइन, यो त सबै चाहियो। यो कुराहरू चाहिँ, यस्तो कुराहरू त अब मैले भन्नु पर्दैन, तपाईँहरू आफैले नै बुझ्नुहुन्छ। र जाम अर्को क्वेसनमा। फुल फर्म अफ एएनएम, एएनएम को पूरा शब्द के हो? एसिस्टेन्ट नर्स मिडवाइफ, एक्जिलरी नर्स मिडवाइफ भन्नुभयो है। ल यही नै हो। यदि अरू साथीलाई थाहा छैन भने टिपिहाल्नुहोस् अहिले है, एक्जिलरी नर्स मिडवाइफ है। त्यसै गरी क्वेसन नम्बर 14, देयर आर डट डट सिस्टम इन ह्युमन बडी, ह्युमन बडीमा कतिवटा सिस्टम हुन्छ भन्नुहोस् त मलाई, यदि थाहा छ भने होइन। कतिवटा सिस्टम हुन्छ अरे ह्युमन बडीमा है। र यो एन्सर टिप्नुहोस्। 9वटा मेजर सिस्टम हुन्छ है हाम्रो बडीमा। मेजर सिस्टम कतिवटा हुन्छ? 9वटा हुन्छ है। यो चाहिँ तपाईँको 7वटा यसरी दिएको छ, इन्टिग्युमेन्टरी सिस्टम। त्यसै गरी अर्को भनेको मस्कुलोस्केलेटल सिस्टम हो। त्यसै गरी अर्को भनेको रेस्पिरेटरी सिस्टम हो। अर्को भनेको सर्कुलेटरी सिस्टम। त्यसै गरी डाइजेस्टिभ सिस्टम, एक्सक्रिटरी सिस्टम, नर्भस सिस्टम, इन्डोक्राइन सिस्टम र रिप्रोडक्टिभ सिस्टम भनेर यसरी 9वटा के भएको छ भन्दा हाम्रो सिस्टम अफ ह्युमन बडीलाई के गरेको छ? डिभाइड गरेको छ है। भनेपछि 14 को के हुन्छ हाम्रो? अप्सन सी चाहिँ राइट एन्सर हुन्छ। ठिक छ, बुझिरहनु भएको छ? ल अब अगाडि जाम है। हाउ मेनी डोज of DPT vaccine should be given to prevent the baby from diphtheria, tetanus and whooping cough है।
यो डिफ्थेरिया टिटानस हुपिङ कफ भन्ने ऊबाट चाहिँ बचाउनको लागि बच्चालाई होइन डिपिटी खोप भन्ने हुँदो रहेछ, त्यो चाहिँ कति डोज दिनुपर्छ भन्ने कुरा थाहा छ तपाईँहरू मध्ये कसैलाई भन्न सक्नुहुन्छ? यस्तो कुराहरू तपाईँहरूलाई सोध्न सक्छ है, किनभने तपाईँहरू तयारी नै यसैको गरिरहनु भएको छ है। त्यो भयो भने के हुन्छ यो सम्झिनुहोस्, डिपिटी खोप भन्ने कुरा बच्चालाई के हुन्छ 3 चोटि दिनुपर्छ है, 3 चोटि दिनुपर्छ, यो सम्झिराख्नुहोस्, टिप्नुहोस् है, यो 3 चोटि दिनुपर्छ। अब हेर्नुहोस् अर्को क्वेसन छ, एट व्हाट एज होइन कति एजमा बीसीजी भ्याक्सिन चाहिँ बच्चालाई दिनुपर्छ? बीसीजी भ्याक्सिन चाहिँ कति बिफोर 1 इयर्स है। खास यो कस्तो हुँदो रहेछ भन्दाखेरि 6 महिनाको बिचमा दिइसक्ने भन्ने हुँदो रहेछ, तर अब यहाँ हाम्रो अप्सन सेलेक्ट गर्ने हुँदाखेरि चाहिँ 557 भएको कारणले गर्दाखेरि हामीले यो अप्सनको लागि चाहिँ बिफोर 1 इयर अफ एज भनेर चाहिँ हामीले भन्छौँ है, तर जेनरली 6 महिना भन्दो रहेछ है। यो कुराहरू यदि अप्सन चेन्ज दियो भने तपाईँहरूले ख्याल गर्नु होला है। ल क्वेसन नम्बर 17 मा जाम। द डिजिज कज बाई डिफिसियन्सी अफ आयोडिन होइन हाम्रो ह्युमन बडीमा हाम्रो मानव शरीरमा चाहिँ आयोडिनको कमी भयो भने कस्तो खालको रोग लाग्छ भनेको छ? ए डायबिटिज, अर्को गोइटर, अर्को विकनेस र लेप्रोसी। भन्न सक्नुहुन्छ कसैले? गोइटर है, अब गोइटर ल सम्झिनुहोस् है, थाहा छैन भने अरू साथीहरूले पनि सम्झिनु होला। त्यसै गरी क्वेसन नम्बर 8, राउन्ड वोम इन्फेस्टेसन जुका भन्दो रहेछ है, यो के कारणले लाग्छ अरे? मस्किटो बाइट, वाल्किङ बियरफुट, ड्रिङ्किङ अनसेफ वाटर, प्लेइङ विथ द डग्स। भन्नुहोस् त मलाई। खाली खुट्टा हिँड्यो भने यो हेर्नुहोस् है, अब यो क्वेसनले यो जुका भनेको चाहिँ यो पेटमा पर्ने जुकाको कुरा गरेको छ जस्तो लागेछ मलाई यहाँ हेर्दाखेरि होइन। यो तपाईँहरूले खाली खुट्टा हिँड्दाखेरि अर्को जुका जुन लाग्छ नि टोक्ने, त्यो पनि बुझिरहनु भएको छ होला सायद कसैले, अरू साथीहरूले पनि त्यस्तो आएको छ भन्नु त। तर यो राउन्ड वोम इन्फेस्टेसन यो जुका भनेको तपाईँको पेटमा लाग्ने जुका हो, त्यो भएको कारणले गर्दा यो हामीले अप्सन सेलेक्ट गर्नुपर्दा चाहिँ ड्रिङ्किङ अनसेफ वाटर है, अनसेफ वाटर खाइयो भने, फोहोर पानी खाइयो भने जुका पर्ने सम्भावना हुन्छ। त्यो भएको कारणले गर्दा हामीले अप्सन 18 मा चाहिँ के गर्छौँ, हामीले अप्सन सी चाहिँ राइट अप्सन हो भनेर सेलेक्ट गर्छौँ है। वाकिङ बियरफुट होइन है, ख्याल गर्नुहोस् ल, अप्सन सी चाहिँ राइट अप्सन हो है। ल मस्किटो इज द भेक्टर फर द ट्रान्समिसन अफ होइन लामखुट्टेकोले सार्ने रोग के हो भन्नुहोस् त? यो त सिम्पल कुरा भयो नि होइन, तपाईँ हामी सबैलाई थाहा हुने कुरा हो, मलेरिया हो होइन। त्यसै गरी रेबिज इज कज बाई बाइट अफ द, रेबिज के कारणले लाग्छ अरे होइन, कसको टोकाइबाट सर्छ? यो त डगको कारणले भयो होइन। ल आज हामीले 20वटा क्वेसन गऱ्यौँ होइन। मसँग हेर्नुहोस् यो साइन्स रिलेटेड, हेल्थ साइन्स रिलेटेड धेरै क्वेसनहरू छ मसँग, अलमोस्ट 200 क्वेसन छ होइन। हामीले यो सबै क्वेसन प्र्याक्टिस गर्छौँ है, तपाईँहरूलाई गराउँछु है म यो, तपाईँहरू सबैले मेहनत गर्नुहोस्। यो क्वेसन म्याक्सिमम पर्छ है तपाईँहरूको इक्जाममा, यस्तै क्वेसनहरू सोध्ने हो, ठिक छ? ल आज हामी क्वेसन नम्बर 20 सम्म गर्छौँ, हामी भोलिबाट चाहिँ फर्दर हामी कन्टिन्यू गर्छौँ है। मैले सबैजनालाई थ्याङ्क यू, मैले रेकर्डिङ अफ गरेँ है।